माओवादी केन्द्र र एकीकृत समाजवादीको बीचमा विचारको समानता छ राजनीतिक कार्यसम्म पनि एकरूपता छ केही समय अगाडिसम्म हामी एउटै पार्टी नेकपामा पनि थियौँ परिस्थितिले हामी अलग भएका छौँ तर फेरि पनि हामी वाम शक्तिहरू एक ठाउँमा आउनुपर्छ त्यसमा सबभन्दा निकट विचार राजनीति मिल्नेहरू भनेको माओवादी र समाजवादी नै हो त्यसैले हामी एकता संयोजन समिति पनि बनाउने एउटै घोषणापत्रबाट पनि जाने हाम्रो तयारी छ त्यस क्रममा अन्य पार्टीहरू खासै बाबुराम भट्टराईजी वामदेव गौतमजी लगायतका अरू साथीहरूसँग पनि कुरो भइरहेको छ सकेसम्म एउटै घोषणापत्रमा हामी जाने कोसिसमा छौँ अहिले तात्कालिक गठबन्धन या तालमेल गर्ने शक्तिहरूसँग न्यूनतम साझा कार्यक्रम बनाउँछौँ कङ्ग्रेससँग हामी गठबन्धनमा छौँ मतदाताको बिचमा जाँदा हामी किन सहकार्य गर्दैछौँ भन्ने विषय लिएर जान्छौँ खास गरी राजनीतिक स्थायित्वको विषय संविधानको रक्षाको विषय संविधानले व्यवस्था गरेका विषयहरूलाई कार्यान्वयन गर्ने ढङ्गले जाने कुराहरू परराष्ट्र नीतिमा समान धारणा बनाउने विकास नीतिमा सुशासनका नीति लगायतका विषयहरूमा समान धारणा बनाउँछौँ जसको लागि आवधिक जनमतको लागि जनतामा हामी जान्छौँ त्यो ढङ्गले छोटो संक्षिप्त हाम्रो साझा प्रतिबद्धता त्यसमा रहन्छ